प्रियंका कार्कीजीले मैले निश्चित प्रतिक्रिया व्यक्त गरेपछि धेरै समय उहाँले आफूलाई गुमनाम जस्तो राख्नुभयो। अब त्यो शिशु कस्तो जन्मिने हो? जुम्ल्या जन्मिन्छ कि चम्ल्या जन्मिन्छ कि पेटको आकार प्रकार हेर्दा धेरै सन्तान जन्मिने हुन् कि भन्ने पनि लागिरहेको छ मलाई। त्यस कारण अब बच्चा जन्मिने कहाँ हो? आकाश मार्गमा जन्मिने हो कि स्विमिङ गर्दा गर्दै अब जलमा जन्मिने हो कि जमिनमा जन्मिने हो थाहा छैन। म भन्छु 31 तोपको सलामी दियोस्, राष्ट्रिय महोत्सव घोषणा गरियोस्, उहाँले भन्नु नै भएको छ यसलाई उत्सवको रूपमा मनाइयोस्। र यो ताजुब लाग्छ, आश्चर्य लाग्छ, दुनियाँमा मानव अरू नारीहरूले त कमलको फुलबाट मात्रै सन्तान पैदा गरे, उहाँ मात्रै आफ्नो गर्भबाट सन्तान र जन्म दिँदै हुनुहुन्छ जस्तो छ। तैपनि उहाँको हुनेवाला बेबी थ्री लभर्स भन्ने चलचित्र जुन उहाँको सेकेन्ड कि थर्ड फिल्म थियो, त्यतिखेर हामी भर्खर धेरै सङ्घर्ष गरेका हौँ। उहाँ पनि नयाँ हुनुहुन्थ्यो भर्खर। सुरेश दर्पण पोखरेल भन्ने डाइरेक्टर साहब अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले भर्खर ल्याउनु भएको थियो, भर्खर डेबो गराएको पूजा शर्माजी, प्रियङ्काजी, अनि त्यसमा चाहिँ नीरज बराल नायक हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ मैले उहाँको चाहिँ बिहा हुने सिनमा म पण्डित बनेर ओम मङ्गलम मङ्गलम तन हरि स्वाहा भनेर मैले त्यो अलिकति उहाँहरूको त्यो पण्डितको भूमिकामा मैले अलिकति छोटो अभिनय गरिरहेको थिएँ, धेरै नगरे पनि। त्यहाँपछि पनि हाम्रो थुप्रै भेटघाट भयो मैले, अनि अब पछि त्यारा टिका लगाएर दिदी बनाउनु पऱ्यो, कार्की कार्की हो भनेर पनि मेरो सोच भएको थियो। बिचमा अब टिम छुट्टिएर तितर बितर भएपछि पछि लिनुहुन्थ्यो, र त्यो भएको भएर 2-4 करोड कमाउनु भयो होला पहिला। लाइम लाइटमा आइरहने, जनताको बिचमा छाइरहने, भान्जा जन्मिए पनि भान्जी जन्मिए पनि टेन्सन छैन, झुम्ल्या जन्मिए पनि ठिक छ। अब मैले त वेलकमै गर्ने हो, पहिला पण्डितको भूमिका पनि गरेको थिएँ, अब यसपालि नरनै गर्न त मिल्दैन, किनभने उहाँहरूले अब अहिले बाहुन पनि भिआइपी बाहुन, जहाँसम्म मलाई उहाँहरूको त्यो स्टाइल अनुसार कतै कुनै विज्ञ बाहुन अथवा अमेरिकातिरबाटै बाहुन झिकाउँदै हुनुहुन्छ कि जस्तो पनि मलाई लागिरहेको छ, जहाँसम्म उहाँहरूको त्यो इन्टरनेसनल बाहुन मगाउनुहुन्छ जस्तो मलाई लागिरहेको छ। यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पुणे गौतम अनि नेपाली चारले तिलक कार्की। स्वागत छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच पुणेजी। तपाईँले यो प्रियङ्का कार्कीले जब चाहिँ यो गर्भ अवस्थाको फोटोहरू सामाजिक सञ्जालमा राख्नुभयो, बोलिरहनु भएको थियो, केही कुरा बताइरहनु भएको थियो, फेरि आज एउटा नयाँ फोटो चाहिँ नि साथीहरूसहितको राख्नुभएको छ, यसलाई कसरी लिनुभएको छ? प्रियङ्का कार्कीजीले मैले निश्चित प्रतिक्रिया व्यक्त गरेपछि धेरै समय उहाँले आफूलाई गुमनाम जस्तो राख्नुभयो। फोटोहरू पोस्ट गर्नु भएन, भिडियो पनि पोस्ट गर्नु भएन, सायद न्युटनको थर्ड ल अफ मोसन यहाँनिर लागु भयो, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो भयो। प्रियङ्का कार्की बहिनी बहुत चलाक हुनुहुन्छ, होसियार हुनुहुन्छ, उहाँले प्रसिद्धि बटुल्नको निम्ति नेपाली मात्रै होइन संसारकै सिनेमा इन्डस्ट्रिजमा था खास गरी थर्ड वर्ल्ड कन्ट्रीको मुभी इन्डस्ट्रिजमा एउटा स्थापित मान्यता छ, नाम होस् या बदनाम, गुमनाम कहिल्यै हुनु नपरोस्। अब यो फर्मुला अन्तर्गत कलाकारहरू पब्लिसिटी स्टन्ट गर्छन्, अनेक फन्डा निकाल्छन्, धेरै राम्रा असल कलाकार पनि छन् जो बरु चुपचाप रहन तयार छन्। बच्चु कैलाश जस्ता महान गायकहरू अनुहारै देखाउन चाहँदैनन्, गुमनाम भएर बाँच्न चाहन्छन्। अब अब प्रियङ्का कार्कीजी वास्तवमा बेबी सावरवाला फोटो दिएर अथवा नाइटोबाट जन्मिनीवाला बेबीलाई जुस खुवाएर दुनियाँमै एउटा नयाँ कीर्तिमान पनि उहाँले कायम गर्नुभयो। अब हरेकचोटि पार्टी दिएको छ, अब स्विमिङ पुलमा साथी बोलाएको छ, लाखौँ करोडौँ खर्च गरेको छ। दुनियाँमा यस्तो लाग्छ कि उहाँलाई आफ्नै आमाले होइन, उहाँ कमलको फुलबाट जन्मिनुभयो र पहिलो आमा बन्न जाँदै हुनुहुन्छ उहाँ, त्यस्तो खालको इम्प्रेसन उहाँले दिनुभयो। र यो सिलसिलामा मलाई भन्नु के छ भने, प्रियङ्का कार्कीजी जसले आफ्नो फोटोलाई बहुत प्रचारित गर्न चाहनुभयो, त्यसको सिको गरेर हुन त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रियङ्का कार्कीको फोटो सेयर गर्नुभयो। अनि त्यसको कारण के भने, मानुषी एमी भट्टराई जो बाबुराम भट्टराईको हुनेवाला नातिको आमा हुनुहुन्छ र बाबुराम भट्टराई हिसिला एमीको एकलौत्र सन्तान पनि हुनुहुन्छ, एकली छोरी पनि हुनुहुन्छ र उहाँको पनि अवस्था त्यस्तै छ। त्यस कारण प्रेग्नेन्सी पिरियडको अथवा गर्भवती समयका फोटाहरूलाई त्यो सुरक्षित काल भनिन्छ, त्यो समयमा मान्छेहरू गुमनाम हुन चाहन्छन्।
र याद गर्नुहोला पत्रकारभित्र न्युजिल्यान्डको प्रधानमन्त्रीले पनि बेबी जन्माउनु भयो तर उहाँले कुनै बेबी सावर वाला पार्टी पनि गर्नु भएन हाकार गर्नु भएन हल्ला गर्नु भएन बरु दुई महिना उहाँ विदा लिएर बस्नुभयो तर प्रियङ्का कार्कीजी तपाईँले त अद्भुत काम गरिदिनु भयो नेपालको इतिहासमा हुन त करिना कपुर पनि आमा बनिन् बलिउडको सुप्रसिद्ध अभिनेत्री त्यहाँ अर्की प्रियङ्का छिन् जो मिस वर्ल्ड भएकी छिन् उनले पनि यति धेरै स्टन्ट गरिनन् एन्जेलिना जोलीले पनि बच्चा जन्माउँदा यस्तो हल्ला भएन तर प्रियङ्का कार्कीले एउटा नयाँ इतिहास रचना गरेकी छिन् तर हाम्रो पूर्वीय सभ्यता संस्कारले यसलाई पचाउन सक्छ मेरी आमाले मलाई घाँस काट्दा काट्दै जन्माउनु भयो तैपनि पुण्य गौतम एउटा पिएचडी लेभलको एउटा राष्ट्रिय व्यक्तित्व भन्यो र याद गर्नुहोला राजमहलमा जन्मिने मान्छे पनि पारस हुनसक्छ जनताको झोपडीमा जन्मिने मान्छे पनि महान हुनसक्छ त्यस कारण राजमहलमा जन्मिँदै गरेको त्यो शिशुले पछि आफ्नै आमाको भिडियो र तस्विर हेरेर के मूल्याङ्कन गर्ला अब त्यो शिशु कस्तो जन्मिने हो जुम्ल्या जन्मिन्छ कि चम्ल्या जन्मिन्छ कि पेटको आकार प्रकार हेर्दा धेरै सन्तान जन्मिने हुन् कि भन्ने पनि लागिरहेको छ मलाई त्यस कारण अब बच्चा जन्मिने कहाँ हो आकाश मार्गमा जन्मिने हो कि स्विमिङ गर्दा गर्दै अब जलमा जन्मिने हो कि जमिनमा जन्मिने हो थाहा छैन म भन्छु 31 तोपको सलामी दियोस् राष्ट्रिय महोत्सव घोषणा गरियोस् उहाँले भन्नु नै भएको छ यसलाई उत्सवको रूपमा मनाइयोस् र यो ताजुब लाग्छ आश्चर्य लाग्छ दुनियाँमा मानौँ अरू नारीहरूले त कमलको फुलबाट मात्रै सन्तान पैदा गरे उहाँ मात्रै आफ्नो गर्भबाट सन्तान र जन्म दिँदै हुनुहुन्छ जस्तो छ तैपनि उहाँको हुनेवाला बेबी र उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु योभन्दा अगाडि पनि मैले आफ्नो निश्चित प्रतिक्रिया उहाँ र मैले व्यक्त गरेका छु उहाँले त कति फिल्ममा अथवा कति म्युजिक भिडियोमा सेयर पनि गर्नुभएको छ नेपाली चार्जीले म पुण्य गौतमको तर्फबाट उहाँलाई एउटा म्यासेज उहाँले नमागेको सुझाव के दिन चाहन्छु भने एन्जेलिना जोली ब्राड पिटको जो जोडी थियो त्यसलाई फ्लप खुवाउने गरी तपाईँ र कसैले पनि खबरदार त्यसलाई जोइ टिङ्ग्रे भनेर नभन्नु आयुष्मानको जोडी बडो जमेको छ फलिफाप होस् र तपाईँकी वास्तवमा सासु पनि ग्लामरस ब्याङ्कर हुनुहुन्छ उहाँ पनि एकदम सेलिब्रिटी छवि स्टाटस कायम गर्नको निम्ति अगाडि बढिरहनु भएको छ र त्यो बालक कति भाग्यमानी हो जो जन्मिँदै एउटा धनकुबेर कुलमा जन्मिँदैछ दुनियाँका सबै सुख र वैभवहरू उसको निम्ति हाजिर छन् र तर पनि एउटा कुरा के भने यो देशमा गरिबी छ भोक छ रोग छ शोक छ एउटा सायरले लेखेका थिए हामी गरिबहरूको प्रेमको धज्जी उडाउनको निम्ति शाहजादाको सम्झनामा कुनै एउटा राजकुमारले ताजमहल बनायो हामीले के आफ्नै प्रेमिकाको स्मृतिमा पत्नीको स्मृतिमा एउटा घर पनि बनाउन सकेका छैनौँ भनेर त्यसरी व्यङ्ग्य गरेका थिए प्रियङ्काजी यो गरिबी रोग भोग भएको ठाउँ सिटामल खान नपाएर जनताहरू मरिरहेको ठाउँ गरिबीले चरम ग्रस्त भएको यो देश तपाईँले त्यो जो बेबी सावर छ पार्टी छ दिनौँ जुन खालको रमझम छ त्यो गर्नु सट्टा त्यसमा खर्च हुने हरेक पाई पाई पैसाहरू जनताको निम्ति गरिबको निम्ति खर्च गरिदिनुहुन्थ्यो भने रोगीको निम्ति खर्च गरिदिनुहुन्थ्यो भने कति राम्रो हुन्थ्यो होला अब यस्तो लाग्छ कि प्रियङ्का कार्कीको हुनेवाला बेबीको जन्मको लागि दर्जनौँ डाक्टरहरू एकदम कम तयार छन् ज्योतिषीहरू कस्तो बालक जन्मिने हो भनेर कुण्डली लेख्न तयार छन् कवि र गीतकारहरू जन्म भयो अद्वितीय बेबीको जन्म भयो भनेर कविता र गीत लेख्न आतुर भगवान् वाह रे वाह क्या बात अब बाँकी कुरो म पुण्य गौतम होइन चार्लीले गर्नुहुनेछ चार्लीजी तपाईँले त प्रियङ्का कार्कीसँग स्क्रिन सेयर पनि गर्नुभएको छ छिल्नु पनि भएको छ कार्की कार्की नै पर्नु भएको छ होइन अब अहिलेको यो जुन फोटोमाथि फोटो फोटोमाथि फोटो आउनलाई कसरी हेर्नु भएको छ अब यो फोटोमाथि फोटो फोटोमाथि फोटो झन् हेरो झन् छोटो भने जस्तो अब हेर्दा हेर्दै त म अचम्म नि परेँ टु पिस वान पिस पनि देख्नु तपाईँ देखाएको छु सासुसँग त्यो नि अब सासु पनि पोस्ट मोडर्न 22 शताब्दी जस्तो अब प्रियङ्काजी भन्दा पनि खतरा हिरोनी जस्तो त्यही नि हुन्छ होइन उहाँहरूको त जम्मै मोडलिङ स्टाइलमा अब घर परिवार नै सबै मोडलिङ स्टाइलमा हुनुहुन्छ जहाँसम्म घर पनि मोडलिङ स्टाइलकै छ होइन त्यो भएको भर म के भन्छु भन्दा अब उहाँसँग मैले पहिला धेरै काम गरेँ एउटा
थ्री लभर्स भन्ने चलचित्र जुन उहाँको सेकेन्ड कि थर्ड फिल्म थियो त्यतिखेर, हामी भर्खर भर्खर धेरै सङ्घर्ष गरेका हौँ, उहाँ पनि नयाँ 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 हुनुहुन्थ्यो भर्खर, सुरेश दर्पण पोखरेल भन्ने डाइरेक्टर साहब अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले भर्खर ल्याउनु भएको थियो, भर्खर डेबो गराएको पूजा शर्माजी, प्रियङ्काजी, अनि त्यसमा चाहिँ नीरज बराल नायक हुनुहुन्थ्यो, अनि त्यसपछि त्यहाँ मैले उहाँको चाहिँ बिहा हुने सिनमा म पण्डित बनेर ओम मङ्गलम मङ्गलम तनहरि स्वाहा भनेर मैले त्यो अलिकति उहाँहरूको त्यो पण्डितको भूमिकामा मैले अलिकति छोटो अभिनय गरिरहेको थिएँ, धेरै नगरे पनि। त्यहाँपछि पनि हाम्रो थुप्रै भेटघाट भयो मैले, अनि अब पछि त्यारा टिका लगाएर दिदी बनाउनु पऱ्यो, कार्की कार्की हो भनेर पनि मेरो सोच भएको थियो, बिचमा अब टिम छुट्टिएर तितर बितर भएपछि पछि अब उहाँ स्टार भइहाल्नु भयो, स्टार भएपछि अब जहाँसम्म लेभल नमिल्दो नै भइगयो, अब सुरुमा मिल्थ्यो पछि अलिकति अहिले त भयो भने, अनि बिचमा त अब कोही समय म छायामा परेँ, अब उहाँ हाइलाइटमा जानुभयो होइन, त्यो भएको भएर पछि पुण्य दाईले पनि मलाई फेरि सुपर हाइलाइटमा ल्याइदिइहाल्नु भयो होइन, त्यो भएको भएर म एउटा कुरा के भन्छु भन्दा, उहाँले जुन सयौँ फिल्ममा अभिनय गर्नुभयो, रेट पनि उहाँको लगभग लगभग 2 लाख 3 लाख 4 लाखसम्म लिइरहनु भएको थियो, एउटै गीतको 2.5-2 लाख पनि लिनुहुन्थ्यो, र त्यो भएको भएर 2-4 करोड कमाउनु भयो होला, पहिला हामी सँगै माइक्रोमा चढेर हिँड्नुहुन्थ्यो, अहिले पछि उहाँको 2 कार छ, एउटा ठुलो गाडी छ एउटा ऊ छ, 2 गाडीहरू चढेर चढ्नुहुन्छ, र मलाई के लाग्छ भन्दा एउटा सेलिब्रिटी भनेका कलाकार जनताका कार हुन्, बरु जनता पीडामा हुँदा नेताहरू चुपचाप लाएर बस्न सक्छन्, नेताहरू विदेश भ्रमणमा जान्छन् अब नेताहरू, तर कलाकारहरूले भावुकतापूर्ण जनताको पीडालाई थोरै मलम लगाउने काम हामीहरूले गर्छौँ, किन हामीहरूले रोगै मेटाउन सक्ने डक्टर त हामीहरू होइन, किनभने डक्टर भनेका त नेताजीहरू हुन्छ, जनताको पुरै घाउमा निको पार्न सक्नुहुन्छ, उहाँहरू चाहिँ ओरिजिनल डक्टरहरू, मन्त्री प्रधानमन्त्रीजी हुनुहुन्छ यो देशको, ऊ उहाँहरूसँग बजेट हुन्छ, जनताको ढुकुटी हुन्छ, जनताले तिरेको हुन्छ, तर हामी कलाकारले पनि त जनताले तिरेर 2-4 करोड कमाएका छौँ, कहिले 10-20 लाख कमाएका छौँ, अब त्यो हेर्नुपर्छ, किनभने अब हामीले पनि लर ऊ पुण्य दाईले हामीले कति दिएका छौँ, अब हामीसँग पनि धेरै त्यत्रो मोटो रकम हुँदैन, अब हामी म पनि अब एउटा गरिबीमै छु अहिलेसम्म होइन, त्यति धेरै कमाएको पनि छैन, र म एउटा कुरा के भन्छु भन्दा, उहाँले अब सयौँ फिल्म गर्नुभयो, लगभग 2-4 करोड कमाउनु भयो होइन, अब अरू बाँकी अब यताउता पनि विज्ञापनबाट पनि लिनुभयो होला, र मलाई जहाँसम्म लाग्छ भन्दा अहिले त्यो कमाएको पैसा अब जनताले एउटा माया गरेर दिनुभयो, उहाँको फिल्म हेरिदिनु भयो, दुःखी गरिबदेखि लिएर सबैले एउटा सिटामल नहाइकन पनि कतिले फिल्मको टिकट काटेर हेर्नु भएको छ, कतिले छाक काटेरै फिल्म हेर्नुभयो र पैसा उहाँले कमाउनु भयो, र अब तपाईँको जनता पीडामा छन्, अहिले कोरोनाको मार छ, कति महिलाहरू सुत्केरीमा भएर पनि बच्चा जन्माउन नसकेको अवस्था छ, कति तपाईँको पोषण तत्व खानेकुराहरू छैन, त्यो भएको भएर म एउटा महिलापट्टि एउटा नायिका भएको हिसाबले पनि महिलाको पीडा त एउटै हो होइन, अब धेरै दुर्गम ठाउँतिर पनि समस्या छ, त्यो भएको भएर जनताले नै उहाँलाई तिर्नु भयो, सेलिब्रेटी बनाइदिनु भयो, पैसा कमाउनु भयो, कार किन्ने पैसा पनि भयो, र मलाई के लाग्छ भन्दा उहाँले अब त्यो पार्टी बनाएर दिनको सबै खर्च गर्नुभन्दा, अब भोजमा खर्च गर्नुभन्दा, भतेरमा खर्च गरेर तपाईँको 100 मासुका आइटमहरू फ्याँक्नुभन्दा, ल तपाईँको 100 प्याक विदेशी दारूहरू जम्मा गरेर पार्टी प्यालेसमा पियाएर, अब तपाईँको 10,000 म्युजिकमा खर्च गरेर, इट्स अ टाइम टु डिस्को भन्नुभन्दा जनताको दुःख पीडामा साथ दिनुहोस्, त्यो पैसालाई सही काममा सदुपयोग गर्नुहोस्, र अब धेरै छैन, भरे भोलि हुनुभएको छ, भरे भोलि कहिले हो कहिले, अब सुकेरी हुने पिरियड पनि आउला, मैले टिपिकल झर्रो भाषामा भने उहाँको हुनेवाला सन्तान र उहाँको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, यही भन्न चाहन्छु, त्यो भएको भएर अब कुनै टेन्सन छैन, भान्जा जन्मिए पनि भान्जी जन्मिए पनि टेन्सन छैन, ठिक छ, अब मैले त वेलकमै गर्ने हो, पहिला पण्डितको भूमिका पनि गरेका थिएँ, अब यसपालि नरनै गर्न त मिल्दैन, किनभने उहाँहरूले अब अहिले बाहुन पनि भिआइपी बाहुन, जहाँसम्म मलाई उहाँहरूको त्यो स्टाइल अनुसार कतै कुनै विज्ञ बाहुन अथवा अमेरिकातिरबाटै बाहुन झिकाउँदै हुनुहुन्छ कि जस्तो पनि मलाई लागिरहेको छ, जहाँसम्म उहाँहरूको इन्टरनेसनल बाहुन मगाउनुहुन्छ जस्तो मलाई लागिरहेको छ, जहाँसम्म उहाँहरूको त्यो फिल हेर्दाखेरि नेपालको नर्मल बाहुनले त हुँदैन, इन्टरनेसनल बाहुन अब बरु 4-5 हजार डलरमा भनेर चाहिँ मगाएर नोरन गर्नु होला जस्तो छ, जहाँसम्म अब म त उहाँको भाइ नै हो, पहिलासँगै काम पनि गरे हो, अब बा म चाहिँ भान्जा भान्जीलाई यसो शुभकामना र आशीर्वाद दिन जाँदा गेटमै भोटे तालचा लगाएर भित्र प्रवेश गर्न दिन्न कि, हो कि भन्ने चिन्ता पनि छ, तर चार्ली झुक्दैन, चार्ली पनि इन्टरनेसनल हो, म त्यहाँ गेटमा जान्छु, अब टक्क उहाँले बेबी जन्माएपछि, भान्जा भान्जी जन्माएपछि, त्यसपछि ट्याक्कै जान दिनु भएन भने म पुतलीकट मिलाएर छुचुम्राको तर म छिरेर पनि त्यहाँ आशीर्वाद दिएर आउने लक्ष्यमा छु। पुनिजीले एउटा प्रश्न गर्नु मन लाग्यो मलाई, प्रियङ्का कार्कीले धेरै पछि फोटो हाल्नुभयो, लगभग 1.5 महिना पछि चाहिँ अहिले फोटो अपडेट गर्नुभएको छ, तपाईँले त्यतिखेर चाहिँ नि धेरै नै यो विषयमा बोल्नु भएको थियो,
के हो कसो हो भनेर बोल्नु भएको थियो, त्यही कारणले चाहिँ अलिकति अप्ठ्यारो मानेर तपाईँको कमेन्टहरूको आधारमा अप्ठ्यारो मानेर चाहिँ धेरै पछि हाल्नु भएको थियो फोटो। सोसियल रियाक्सन पनि आयो, मैले पनि बोलेँ, त्यसपछि उहाँले पुनर्विचार गर्नुभयो कि फेरि अब उहाँलाई त फोटो हालिरहने, लाइमलाइटमा आइरहने, जनताको बिचमा छाइरहने, प्रचारित भइरहने एउटा मोह छ। उहाँ आफूलाई एक्स्ट्रा अर्डिनेरी सम्झिनुहुन्छ, तर सोसाइटीले कसरी इभ्यालुएसन गरेको छ भन्ने कुरो पनि उहाँले बुझ्नुपर्छ। खैर जे होस्, प्रियङ्का कार्कीजी, तपाईँले नेपाली सभ्यता परम्परा हाम्रो संस्कृति अनुरूप काम गर्नुहोस्, गरिबहरूको सेवा गर्नुहोस्, तडक भडक तुजुक अनि डान्स पार्टी डिजे पार्टीमा विश्वास नगर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। र तपाईँलाई र हुनेवाला बेबीलाई हामी शुभकामना दिन चाहन्छौँ, र खबरदार कसैले पनि उहाँको एकदम सोझो त के भनौँ अग्लो अग्लो ह्यान्डसम ह्यान्डसम श्रीमान हुनुहुन्छ आयुष्मान, उहाँलाई जोइ टिङ्रे नभनिदिनु हो। आयुष्मानजीलाई जोइ टिङ्रे नभन्नु होला, किनभने उहाँ एउटा नायक पनि हो, सबैले हाइटको पनि नायक हुनुहुन्छ, थुप्रै फिल्ममा मोडलिङ पनि गर्नुभएको छ, त्यो भएको भएर उहाँलाई जोइ टिङ्रे नभन्नु होला भन्न चाहन्छु। थ्याङ्क यू, दुवैजनालाई समय अनि विचारको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।